तपाईँलाई थाहा छ योसेफको जीवनमा ठुलो परमेश्वरको योजना थियो। त्यो चाहिँ के भन्दाखेरि आउने दिन यस्तो आउँदैछ, यस्तो ठुलो सङ्कट आउँदैछ, यस्तो ठुलो के अरे अनिकाल आउँदैछ। त्यसको लागि चाहिँ परमेश्वरले प्रिपेरेसन चाहिँ कसलाई बनाउनु भयो भन्दा नि योसेफलाई बनाउनु भयो। जब योसेफ प्रिपेयरमा कुद्न थाल्यो, परमेश्वरको अगुवाईमा, परमेश्वरको त्यो एउटा योजनामा हिँड्न थाल्यो नि, उसलाई थाहा छैन म के गर्दैछु भनेर। तर मेरो जीवनमा चाहिँ परमेश्वरको योजना छ भन्ने कुरो थाहा भइसक्यो। तर परमेश्वरले चाहिँ अलरेडी उसलाई प्रिपेरेसनको लागि तयार गर्दै हुनुहुन्थ्यो। तर तपाईँलाई थाहा छ जब मिश्र देशमा बेचियो, ऊ जेलमा पुग्यो, तर मिश्र देशको पछाडि आएर ऊ राजामा खडा भयो। तर त्यो समयमा योसेफ यति साह्रो बुद्धिमान भयो कि त्यो सबै कुराहरू, खाने कुराहरू, खाद्यान्तहरू सब स्टक गर्नु थाल्यो, सबै ठाउँबाट भेला गरेर उसले राख्न थाल्यो प्रिय। तर जब त्यो समय आयो नि त्यतिखेर तपाईँलाई थाहा छ सारा मानिसहरू योसेफकोमा आएको छ, किनकि त्यहाँ मात्रै एउटा खाद्यान्त थियो, त्यहाँ मात्रै एउटा सुरक्षित ठाउँ थियो, त्यहाँ मात्रै जिउने ठाउँ थियो, त्यहाँ मात्रै हाम्रो जीवनको के अरे एउटा शक्ति त्यहाँ मात्रै छ भन्ने कुरो सबै मानिसलाई थाहा भयो प्रिय। अनि त्यसरी नै योसेफको जीवनबाट मानिसहरू त्यो अनिकालको समय पनि बाँचेको छ। त्यसरी नै म तपाईँलाई आजको दिनमा बताउँदै गरेको चाहिँ के छ भन्दाखेरि हामी खाद्यान्तमा होस् या नहोस्, हामी संसारको कुरोमा होस् नहोस्, तर तपाईँ र म ख्रिस्टको छोराछोरीहरू आत्मामा तयारी हुन जरुरत छ। जिन्दगीमा हामी के सोच्दैनौँ र? अहिले लकडाउनले गर्दाखेरि कतिको जब छैन, मान्छेले यो मात्रै सोचेको छ कि शरीरको लागि, शरीरमा भोलि पैसा भएन भने, काम भएन भने के हुने होला, कसरी बिल तिर्ने होला, त्यो मात्रै थाहा छ। तर तपाईँलाई थाहा छ कहिले तपाईँले सोच्नु भएको छ प्रभु येशूको वचनको विषयमा? प्रभुको वचनले भन्छ तिमीहरू आत्मामा डराउनुपर्छ अब। आमेन। अनि यो पेन्डेमिक हुँदै गरेको चाहिँ के हो भन्दा नि यो चाहिँ सबै कुरो नि हामीलाई एउटा वार्निङ दिँदैछ। यो पेन्डेमिकले यसले एउटा सङ्केत गर्दैछ अब त्यो समय आउँदैछ है, तिमीहरू एकदम प्रिपेयर हुनु भनेर। म तपाईँलाई एउटा साधारण इक्जाम्पल के दिन्छु भन्दा नि तपाईँले मोबाइलमा तपाईँले एउटा अलार्म लगाउनुहुन्छ, त्यतिखेर किन लगाउनुहुन्छ भन्दाखेरि नि ताकि त्यो सङ्केतद्वारा चाहिँ तपाईँ छिटो उठेर कहीँ जानुको लागि तपाईँ छिटो उठेर प्रिपेयर हुनुपर्छ भन्ने एउटा त्यो साइरेन हो, तपाईँले लगाउनुहुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि यो सबै भइरहेको चाहिँ के छ भन्दा नि यो चाहिँ एउटा तुरही जस्तै हो, एउटा आवाज हो, एउटा सङ्केत हो, जुन सङ्केतले चाहिँ हामी त्यो दिनको लागि तयारी हुनुपर्छ है मेरो छोराछोरीहरू भन्दै गरेको प्रिय। त्यही भएर नि पावलले के भन्छ भन्दा नि दोस्रो तिमोथी 4 दुई पदमा हामी पाउँछौँ, समय र बेसमयमा तिमीहरू तत्पर रहो। समय र बेसमयमा तिमीहरू तत्पर रहो, त्यो भनेको प्रिपेरेसनमा बस, तयारीको रूपमा बस। थाहा छैन अरू संसार कसरी प्रिपेरेसनमा छ, तर हाम्रो ख्रिस्टको छोराछोरीहरू आत्मामा प्रिपेयर हुनु जरुरत छ। सबैले भनौँ आमेन। म तपाईँलाई बताउन चाहन्छु यो पेन्डेमिकमा सबैको मुखबाट, सबैको वचनबाट एउटा कुरो सुनिने के छ भन्दाखेरि ख्रिस्टले हामीलाई सुरक्षित राख्नु भएको छ, ख्रिस्टले हामीलाई एउटा सुरक्षा ठाउँमा राख्नु भएको छ। हामीलाई केही हुँदैन, हामीलाई केही पनि हुँदैन, हामी शान्तिसँगले बस्नुपर्छ। हामीहरू चिन्ता लिनु हुँदैन, फिक्री गर्नु हुँदैन, डराउनु हुँदैन। हामीलाई ख्रिस्टले त्यो सुरक्षा दिनुभएको छ भन्ने मान्छेले त्यो प्रचार गरे तापनि, मान्छेले त्यो कुराहरू सुने तापनि, तर म तपाईँलाई एउटा कुरो बताउन चाहन्छु, तपाईँ सुरक्षित मात्रै हुनुहुन्छ कि तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ? तपाईँ सुरक्षित हुँदै हुनुहुन्छ कि तपाईँ आत्मामा तपाईँ बाँच्दै हुनुहुन्छ? आत्मामा तपाईँ तन्दुरुस्त हुँदै हुनुहुन्छ कि आत्मामा तपाईँ प्रिपेरेसनमा हुँदै हुनुहुन्छ? परमेश्वरले मलाई सुरक्षित राख्नु भएको छ भनेर तपाईँ मुभी थिएटर के अरे एउटा परिवारलाई, त्यो एउटा कोठालाई, एउटा आफ्नो जीवनलाई एउटा मुभी थिएटर त बनाइरहनु त भएको छैन। म तपाईँलाई बताउन चाहन्छु ख्रिस्टले हामीलाई किन सुरक्षा गर्नुभयो, किनकि तपाईँ र म ख्रिस्टको उपस्थितिमा आत्मामा दरिलो हुनको लागि लाग्यो। आमेन, हालेलुया। अब समय आएको छ, हामी सुरक्षित मात्रै होइन तर हामीहरू सुरक्षित भएर ख्रिस्टको वचनमा हामीहरू प्रिपेरेसनमा बस्ने समय आएको छ। सायद होला तपाईँ सुरक्षितमा बस्नुभएको छ, चिन्ता छैन तपाईँमा, तपाईँ शान्ति हुनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु के तपाईँले परमेश्वरको घनिष्ठतामा के तपाईँ बढ्दै हुनुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई तपाईँ अध्ययन गर्दै हुनुहुन्छ? के तपाईँ प्रार्थनामा जीवन बिताउँदै हुनुहुन्छ? म
मैले प्रिपेरेसन भनेको चाहिँ नि अन्तिमको दिनको लागि मात्र होइन, तर के तपाईँको आत्मामा के तपाईँ प्रिपेरेसन हुँदै हुनुहुन्छ? हामीलाई परमेश्वरले आत्मामा बढेको उहाँ चाहना गर्नुहुन्छ। उहाँ परमेश्वर हाम्रो हृदयमा हाम्रो आत्मामा अझै मात्रामा बढेको उहाँ हामीसँग चाहना गर्नुहुन्छ। यो लकडाउनमा के तपाईँ सुरक्षित त हुनुहुन्छ? के तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ? के तपाईँ आत्मामा लगानी गर्दै हुनुहुन्छ? आत्माको कुराहरू सुन्दै हुनुहुन्छ? त्यति मात्रै होइन प्रिय, अब तपाईँलाई भन्दैछु के यो लकडाउनमा तपाईँ बस्दाखेरि के तपाईँको परिवारलाई ख्रिस्टमा बढाउँदै हुनुहुन्छ? के ख्रिस्टमा तपाईँको नानीहरूलाई ख्रिस्टको वचनमा तपाईँले बढाउँदै हुनुहुन्छ? तपाईँ सुरक्षित हुनुहुन्छ अलरेडी नै, तर के तपाईँले आफ्नो छोराछोरीहरूलाई तपाईँले के आत्मामा बढाउँदै हुनुहुन्छ? तपाईँ वचनमा बढाउँदै हुनुहुन्छ कि त्यो नानीहरूलाई ख्रिस्टको विषयमा तपाईँ त्यो सुनाउँदै हुनुहुन्छ कि तपाईँको नानीहरूलाई ख्रिस्टको वचन अनुसार हिँडाउने त्यो कुराहरू तपाईँले सिकाउँदै हुनुहुन्छ? यदि छैन भने तपाईँ सुरक्षित हुनुहुन्छ, तर आत्मामा तपाईँ दरिलो हुनुभएको छैन। म तपाईँलाई आज उत्साह मात्र होइन, तर तपाईँको जीवनमा म चुनौती पनि छोड्न आएको छु। जब म पनि सुरक्षा छु भन्ने मलाई पनि थाहा भयो, तर के त त्यतिमै मात्रै बस्ने? तर समय आएको छ हामी आत्मामा अझैसँगले दरिलो हुने। यो समय थियो प्रभुसँग समय बिताउने, यो समय थियो परमेश्वरको घनिष्ठतामा हामी बढेर जाने, परमेश्वरको प्रेमलाई अझै क्लियरली हामी चिन्ने समय हो, ख्रिस्टलाई अझै रियालिटीमा हाम्रो जीवनमा प्रकट गर्ने समय हो। प्रिय, तपाईँलाई के लाग्छ तपाईँको जीवनमा? तर यो समय चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँ के गर्न चाहनुहुन्छ यो समयमा? तपाईँ परिवार, तपाईँ घरभित्र, तपाईँ कोठाभित्र तपाईँ के गर्न चाहनुहुन्छ? त्यसैले तपाईँको आत्मामा तन्दुरुस्त र तयारीको रूपमा ल्याउँदछ। मत्तीको पुस्तक तपाईँले 4 अध्यायलाई खोल्नुहोस्। यहाँबाट म तपाईँलाई केही कुरो बताउन गइरहेको छु। यहाँनिर यसरी बताउँछ कि जब प्रभु येशूको सेवाकाई सुरु हुनुभन्दा अगाडि उहाँ पवित्र आत्माले भरिएर उहाँलाई उजाड स्थानमा लिएर जानुहुन्छ। आज म तपाईँलाई यहाँबाट मिठो कुरो म तपाईँलाई के बताउँदैछु भने गहिरो कुरो म तपाईँलाई बताउँदैछु। जब प्रभु येशूलाई आत्माले उजाड स्थानमा लिएर जानुहुन्छ, 40 दिन 40 रातको फास्टिङमा उपवासमा लिएर जानुहुन्छ, अनि त्यहाँनिर जानु हुँदाखेरिको त्यहाँनिर एउटा सत्य घटना छ, म तपाईँलाई पढेर सुनाउँछु। यहाँनिर यस्तो छ, यसरी लेखिएको छ, 4को 1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। तब दियाबोलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लाग्नुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी खाउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। सबैले भनौँ, जीवित रहन्छ। मैले तपाईँलाई आजको दिनबाट यो वचनबाट म तपाईँलाई गहिरो र आउने कुराको विषयमा म तपाईँलाई बोल्दैछु। आज म तपाईँलाई शैतानले तपाईँलाई परीक्षा गर्छ भन्ने कुरोमा म लिएर जान्न। आज तपाईँ सेवाकाई गर्दै गर्दा परीक्षामा पर्छ भनेर म त्यो कुरामा लिएर जान्दिनँ, तर यो कुराले मलाई त्यो कुराको विषयमा बताउँदै थियो, त्यो कुरोको त्यो लामो त्यो परको कुरोलाई देखाउँदै थियो। यहाँबाट एउटा गहिरो कुरो चाहिँ के छ भन्दाखेरि जब प्रभु येशूलाई आत्माले कहाँ लग्यो, उजाड स्थानमा, तपाईँ र म पवित्र आत्माले दोहोरिएको व्यक्ति हो, पवित्र आत्माले चलाएको व्यक्ति हो, किनकि हामीमा परमेश्वरको आत्मा छ। अनि यो परमेश्वर चाहिँ चाहना गर्नुहुन्छ जहिले पनि आत्माबाट जिएको, जहिले पनि आत्माको कुराहरू सुनेको, आत्माको अगुवाईलाई खोजेको त्यो कुराहरू उहाँ चाहना गर्नुहुन्छ। परमेश्वर मन पराउनुहुन्न कि शरीरको कुरालाई धेरै प्रायोरिटी दिएर हिँडेको। र यहाँनिर भन्छ आत्माले चाहिँ येशू ख्रिस्टलाई उजाड स्थानमा लिएर जानुभयो। तपाईँलाई थाहा छ उजाड स्थान भनेको कस्तो हुन्छ? डेजर्ट, जहाँ चाहिँ बलुवा मात्रै हुन्छ, जहाँ ढुङ्गा मात्रै हुन्छ, जहाँ सुकेको कुरोहरू मात्रै हुन्छ, त्यहाँनिर न पानी हुन्छ, न खाने कुरो हुन्छ, न हरियाली हुन्छ, केही पनि हुँदैन। त्यहाँनिर यस्तो खालको सुक्खापना हुन्छ, त्यहाँनिर भोक लाग्यो भने तपाईँको अप्सन हुँदैन त्यो खानेकुरा, त्यहाँ त्यत्तिकै जिउनु पर्छ। त्यस्तो ठाउँमा लिएर जानुभयो येशू ख्रिस्टलाई। तर तपाईँलाई थाहा छ त्यो ठाउँमा शैतान ल्याएर प्रभु येशूलाई परीक्षा गरे, किनकि
शैतानलाई थाहा छ प्रभु येशू भोकाउनु भयो 40 दिन 40 रातको फास्टिङ हुँदाखेरि अभियसली शरीरमा भोकाउँछ। अनि यहाँनिर शैतानले परीक्षा चाहिँ के गर्छ भन्दाखेरि तपाईँले ढुङ्गालाई आज्ञा दिनुहोस् न, तपाईँले रोटी बनाएर खानुहोस् किनकि तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। अभियसली परमेश्वरको पुत्रले सक्नुहुन्थ्यो त्यो गर्नु, यो गर्नु सक्नुहुन्थ्यो, त्यो बनाउनु सक्नुहुन्थ्यो। तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, के देखाउँदै हुनुहुन्छ भने नि यहाँनिर मानिस चाहिँ रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले मानिस जिउँदो रहन्छ। आमेन। यहाँ ख्रिस्टले के देखाउँदैछ भने अब समय यस्तो आउँदैछ कि मानिस जाति संसारले न प्रभु येशूको वचनले जिउने समयहरू आउँदैछ। आमेन। अहिले तपाईँ र म निर्ढक्क छौँ, तपाईँ र म शान्ति छौँ, तपाईँ र म आनन्द छौँ। किनकि तपाईँ र मलाई परमेश्वरको वचन थाहा छ। अनि त्यसै कारणले गर्दाखेरि संसारमा जस्तै कुरा आए पनि हामीलाई केही फरक पार्दैन, किनकि हामीसँग परमेश्वरको वचन छ भन्ने कुरा हामीलाई थाहा छ। अनि यहाँ प्रभु येशूले देखाउँदै गरेको कुरो के छ भन्दा नि अब आउने दिन यस्तो आउँदैछ प्रियजन हो, यस्तो आउँदैछ कि तपाईँलाई संसारको कुरोले सेटिस्फाई गर्दैन, संसारको कुरोले तपाईँलाई बचाउन सक्दैन, संसारको कुरोले तपाईँको परिवारलाई बिल्डअप गर्न सक्दैन, तपाईँको जीवनलाई नि संसारको कुरोले बचाउन सक्दैन, सुरक्षित राख्न सक्दैन। तर त्यो दिनको लागि प्रभु येशूले देखाउँदैछ है अब आउने दिन चाहिँ यस्तो सुखा हुँदैछ, यस्तो कुरोमा हामी त्यो बाटो भएर जानुपर्छ। तर त्यो बाटोमा पनि त्यो सुक्खा अवस्थामा पनि हामी बाँच्न चाहिँ प्रभुकै वचनले बाँच्नुपर्छ है भनेर प्रभु येशूले देखाउँदै हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँले के सोच्नु भएको छ परमेश्वरको वचनलाई, तपाईँले कसरी हेर्नु भएको छ परमेश्वरको वचनलाई, तपाईँले बाइबललाई कसरी राख्नु भएको छ। आज प्रभुको वचनले भन्छ तिमीहरू चाहिँ भोजनले मात्रै बाँच्दैन तर हरेक परमेश्वरको मुखबाट निक्लेको वचनले जिउँछ। प्रिय तपाईँहरूमा नि पल परमेश्वरको वचनबाट जिउनुपर्छ। तपाईँलाई आज विश्वास कहाँबाट आउँछ? हामी विश्वासले जिउँछौँ भन्छौँ, विश्वासमा हामी हिँड्नुपर्छ भन्छौँ, विश्वासले परमेश्वरलाई रुचाउँछ भन्छ। के त्यो विश्वास कहाँबाट आउँछ? त्यो विश्वास चाहिँ नि प्रभुको वचनबाट आउँछ। आमेन। हालेलुया। अनि त्यो वचन हाम्रो जीवनमा स्ट्रक गर्छौँ, त्यो वचनलाई हामी अध्ययन गर्छौँ, त्यो वचन हाम्रो जीवनमा लगाउँछौँ भने नि त्यो वचन नै तपाईँको लागि जीवन हो, त्यो वचन नै तपाईँको लागि औषधि हो, त्यो वचन नै तपाईँको लागि प्रशस्तता हो, त्यो वचन नै तपाईँको लागि भोजन हो, त्यो वचन नै तपाईँको लागि स्वस्थता हो, त्यो वचन नै तपाईँको लागि सुरक्षा हो, त्यो वचन नै तपाईँको लागि त्यो समृद्धि हो, त्यो वचन नै तपाईँको लागि जिउने आधार हो। प्रिय प्रभु येशूले यहाँ भोकोपनामा पनि के भन्दै हुनुहुन्छ भने नि म रोटीले बाँच्दैन मान्छे, तर मानिस जिउनको लागि चाहिँ प्रभुको वचन नै चाहिन्छ। तपाईँलाई कस्तो लाग्छ अब आउने दिनहरूमा नि परमेश्वरको नि वचन नि मानिसको जीवनबाट हराउँछ? किन भन्दाखेरि संसार यति धेरै बढेर आउँछ, संसारको कुरो यति धेरै आउँछ कि मानिस जाति संसारतिर यति धेरै बिजी हुन थाल्छ, संसारपट्टि यति धेरै लम्किनु थाल्छ, संसारपट्टि यति धेरै फोकस गर्न थाल्छ, उनीहरूको जीवनबाट नि वचन हराउँदै जान्छ। प्रिय तर म तपाईँलाई आजको दिनमा उत्साह गर्न चाहन्छु। मैले बताउँदै गरेको कुरो के छ भन्दा नि तपाईँको भित्र आत्मा र हृदयमा नै तपाईँ परिपक्व र परमेश्वरको वचनले भरिनु जरुरत छ। आमेन। योनाले एक समयमा के भन्यो? यसो मेरो जीवनमा बढ्न एकदम खाँचो छ तर म चाहिँ घट्न आवश्यक छ भन्छ कि। यो भनेको के हामी चिउवा घटेर जाने हो त? होइन नि। अब चाहिँ हामी चाहिँ घटेर हाइट घटेर जाने होइन। म यहाँ बताउँदै गरेको योनाले के छ भन्दा नि अब संसारको कुरो, शरीरको अभिलाषाहरू, शरीरको जति पनि छ थोकहरू त्यो चाहिँ एकदम हाम्रो जीवनमा हराउनुपर्छ। अनि ख्रिस्टको आत्मा चाहिँ हाम्रो जीवनमा बढ्न खाँचो छ भनेको। आमेन। हालेलुया। सो त्यो भएको कारणले गर्दा नि म तपाईँलाई बताउन गइरहेको के छ भन्दा नि अब जिउने चाहिँ विश्वासी जनाहरू प्रभुको वचनद्वारा नै हो। एक समयमा के भयो भन्दाखेरि जब उत्पत्तिमा हामी भेटाउँछौँ, जब परमेश्वरको आत्मा पानीमाथि परिभ्रम गरिरहनु भएको थियो अनि त्यतिखेर चाहिँ उहाँको अगाडि चाहिँ यति डार्कनेस थियो क्या, यति अन्धकार थियो उहाँको अगाडि। अनि उहाँले के गर्नुभयो भन्दा नि वचनलाई बोल्नुभयो, उहाँले वचनलाई बोल्नुभयो, ज्योति भइजा। तब त्यतिखेर त्यो अन्धकारमा नि ज्योति आएको छ। आमेन। त्यो वचनले नि ज्योति लिएर आएको छ अन्धकारमा। तपाईँलाई म बताउँ, जब इजिकेल
लाई परमेश्वरको आत्मा आयो, तब त्यहाँदेखि आत्माले लिएर गयो त्यो एउटा बेसीमा, एउटा हड्डी खुड्डी एकदम मान्छे मरेर त्यो हड्डी हड्डी हुन्छ, त्यस्तो ठाउँमा पुर्याउँछ। तब त्यस्तो ठाउँमा अचम्म लाग्छ। तर के भन्नुभयो भन्दाखेरि परमेश्वरले वचन बोल। तब जब वचन बोले नि त्यो हड्डी पनि मानिसको जीवनमा परिवर्तन भएको छ। आमेन। जब तपाईँलाई थाहा छ, जब येशू ख्रीष्टको समयमा नि जब एकजना व्यक्ति आउँछ जो कप्तान, तपाईँले मत्ती 8:8 पाउनुहुन्छ। जब त्यहाँनिर कप्तान आउँछ अनि कप्तानले भन्छ, गुरुज्यू मेरो नोकर चाहिँ बिरामले मर्न लागेको छ, मेरो नोकरलाई चाहिँ तपाईँले वचन बोलिदिनुहोस्। जब येशू ख्रीष्टले वचन बोली पठाउँछ तब त्यतिखेर इमिडिएटली त्यही समयमा नि त्यो नोकर जिउँदो भएको छ। आमेन। मलाई मिठो कुरो चाहिँ यहाँबाट के भेटाउँदैछु भन्दा नि, जतिखेर प्रभु येशूले वचन बोल्नुभयो त्यतिखेर नि मानिस जिउँदो भएको छ, त्यतिखेर मानिस बाँचेको छ। जतिखेर परमेश्वरले बोल्नुभयो वचन त्यतिखेर ज्योति आएको छ भने नि अब आउने दिनमा नि तपाईँ र म जिउने पनि नि प्रभुको वचनद्वारा नै हो। आमेन। जिउने पनि प्रभुको वचनद्वारा नै हो। हामीलाई कतिचोटि के लाग्छ भन्दाखेरि नि वचन पढ्दै जाँदा टाइम वेस्ट भयो भन्ने फिल हुन्छ के, तर टाइम वेस्ट होइन, यो चाहिँ तपाईँले इन्भेस्ट गरेको तपाईँको आत्मामा। आमेन। आत्मामा इन्भेस्ट गर्नुभएको, आत्मामा तपाईँ तयारी हुनुभएको। अनि जब वचन तपाईँ र मेरो जीवनमा आउँछ नि त्यसले चाहिँ विश्वासमा हामीलाई डोराउँछ, विश्वासले हामीलाई जिउन सिकाउँछ, विश्वासले हेर्न सिकाउँछ, विश्वासले बोल्न सिकाउँछ, विश्वासले हामी टाढोको कुरोलाई नभएको कुरोलाई पनि हामी के गर्छौँ, देख्न थाल्छौँ प्रिय। अनि त्यसै कारणले गर्दाखेरि नि हामी परमेश्वरको वचनमा हाम्रो हृदयमा हामीले भर्न जरुरत छ। हामी हृदयमा नि परमेश्वरको वचनलाई स्ट्रक गर्न खाँचो छ। जसरी मानिस जातिले यो पेन्डेमिकमा धेरै कुराहरू उनीहरूले जुटाएर घरभित्र ल्याएको छ, त्यसरी नै समय आएको छ तपाईँ र मेरो हृदयमा परमेश्वरको वचनलाई स्ट्रक गर्ने। मलाई खुसी लाग्छ आजभोलिको दिन हुँदै हामीले जुम मिटिङहरू गरिरहेको छौँ। दिनै पछि त हामीले तपाईँलाई किन त्यो कनेक्टेड गरेको तपाईँलाई थाहा छ, कहिलेकाहीँ हामीलाई इरिटेट पनि लाग्छ है, निन्द्रादेखि उठ्नु पर्यो, अब हामीलाई पनि त्यस्तो फिल हुन्छ। तर म तपाईँलाई मिठो कुरो के बताउँदैछु भन्दा नि हाम्रो मण्डली परिवारलाई नि ख्रीष्ट र तपाईँको कनेक्सन मिलाउँदै गरेको, ख्रीष्ट र तपाईँको कनेक्सन हामीले मिलाउँदै गरेको, ताकि तपाईँ त्यो दिनमा ख्रीष्टको दुलाही बन्न सकौँ भनेर। त्यो दिनमा एउटा यस्तो एउटा प्रिपेरेसन तयारीको रूपमा राख्नको लागिलाई हो। होला सायद कति मानिसले गरेको छैन, आफ्नो आफ्नो व्यस्तता छ, तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनमा तपाईँ जब कनेक्टेड हुन्छ नि त्यतिखेर स्वर्ग पनि तपाईँको जीवनमा झरेर आउँछ, स्वर्ग पनि तपाईँको जीवनमा आउँछ क्या त्यतिखेर। त्यसै कारणले गर्दा नि हामीले वचनमा जिउनु, वचनलाई हृदयमा राख्नु चाहिँ नि सबैभन्दा ठुलो कुरो। अघि नै मैले भने त्यो वचन चाहिँ हाम्रो लागि भोजन हो। आमेन। हालेलुया, हालेलुया। सो त्यो भएको कारणले म तपाईँलाई उत्साह गर्न गइरहेको छु। एक समय के भन्दा आमोसको पुस्तक, तपाईँले आमोसको पुस्तक 8:11बाट पाउनुहुन्छ। त्यहाँ के पाउनुहुन्छ भन्दा नि अन्तिमको दिनको कुराहरू पाउनुहुन्छ। यस्तो अनिकाल हुँदैछ, अब यस्तो अनिकाल आउँदैछ, तर त्यो अनिकाल चाहिँ न खाने कुराको न पिउने कुराको, तर त्यो अनिकाल चाहिँ प्रभुको वचनको अनिकाल लाग्दैछ। अनि त्यो समयमा चाहिँ एका देशको मान्छेहरू आएर अर्को देश जानेछ, अर्को देशको मानिसहरू आएर अर्को देशमा जानेछ, तर पनि मानिस जातिले त्यो पाउने छैन भन्छ। यसको मतलब के वचनको ऱ्याप्चर हुन्छ त, वचन हराएर जान्छ त, वचनको साँच्चीको अनिकाल लाग्छ त होइन। तर म तपाईँलाई बताउन चाहन्छु संसार चाहिँ मानिसको हृदयमा बढेर आउँछ प्रिय। मानिस यति साह्रो संसारपट्टि बिजी हुन्छ अनि त्यो वचनलाई मानिसले के गर्दैन, ख्याल पुर्याउँदैन, वचनलाई मानिसले फोकस गर्न छोड्छ। अनि त्यतिखेर चाहिँ उनीहरूको जीवनमा नि यस्तो समय आउँदाखेरि उनीहरूलाई अनिकाल लाग्छ वचनको। तर त्यो समयको लागि प्रिपेयर हुनको लागि, त्यो समयको लागि चाहिँ प्रभु येशूले भन्नुभयो अब मानिस चाहिँ रोटीले मात्रै होइन, अब मैले भन्ने भने चाहिँ मानिस जाति संसारको कुरोले मात्रै बाँच्दैन, तर अब मानिस जाति चाहिँ बाँच्नको लागि प्रभुको वचन चाहिन्छ, प्रभुको वचन चाहिन्छ। तपाईँलाई थाहा छ अहिलेको पेन्डेमिकमा एज अ नो एन्सर के, मान्छेले प्रार्थना गरिरहेछ, के गरिरहेको छ, तर एन्सर छैन। डक्टरहरू अरिमक्क परिरहेको छ, साइन्टिस्टहरूलाई यो एकदम अप्ठ्यारो भइरहेको छ, यो कुनै सोल्युसन छैन के। तर म तपाईँलाई भनौँ एउटा सोल्युसन, त्यो चाहिँ ख्रीष्टको वचन हो। आमेन। ख्रीष्टको वचन चाहिँ तपाईँको लागिलाई के हो, जीवन हो, तपाईँको लागिलाई सुरक्षा हो, तपाईँको लागिलाई औषधि हो मेरो प्रियजन हो।
त्यसै कारणले गर्दाखेरि त्यो तपाईँले सुन्नुभएको छ, तपाईँले उत्पत्तिबाटै पाउनुहुन्छ। मेरो वचनलाई ध्यानसित सुन, मेरो वचनलाई ध्यानसित तैँले समात, तैँले त्यसलाई के अरे नछोड, त्यसलाई हृदयमा राख भन्ने कुरो तपाईँले सुनिरहनु भएको छ। त्यो चाहिँ के भन्दा नि पहिलादेखि नै हामीलाई वचनको चाहिँ नि वार्निङ आइराखेको थियो क्या, ताकि अब यस्तो यस्तो दिनहरूमा हामी जानुपर्छ, त्यो दिनहरूमा बाँच्नको लागि चाहिँ प्रभुको वचन नै खाँचो पर्छ। आउनुहोस् हामी अन्तिम के अरे पदहरूलाई हेर्नेछौँ, त्यहाँदेखि हामी अन्त गर्नेछौँ। हितोपदेश, तपाईँले हितोपदेशको पुस्तक 4 अध्यायलाई खोल्न सक्नुहुन्छ। प्रोभर्ब्स च्याप्टर 4 भर्स 20 देखि हामी हेर्नेछौँ 23 सम्म। यहाँनिर यसरी लेखिएको छ, 20 ले यसरी भन्छ, हे मेरो छोरो मेरो कुरा ध्यान दे, हे मेरो छोरो मेरो कुरामा ध्यान दे। सुन्नुहोस् है, कुरालाई नि वचन भन्नुहोस्। हे मेरो छोरो मेरो वचनमा ध्यान दे। 21 ले भन्छ, 20 ले भन्छ, मेरो वचनहरू राम्ररी सुन। फेरि भन्छ मेरो वचनहरू तैँले राम्ररी सुन। 21 ले भन्छ, ती तेरो नजरबाट उम्केर जान नदे। त्यो तिम्रो नजरबाट उम्केर जान नदे, नजर भित्रै राखिराख। 22 ले भन्छ, 21 ले भन्छ, ती तेरो हृदयभित्र राखी छोड अरे के। त्यसलाई सुन, पहिला सुन्नु लगाउनु भयो, ध्यान दिनु लगाउनु भयो, अनि फेरि के भन्छ, नजरबाट उम्केर जान नदे भन्छ। अनि फेरि त्यही पदले के भन्छ, त्यो वचनलाई तिमीहरूको हृदयभित्र राखी छोड। 22 ले भन्छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो अरे। हालेलुया, एकचोटि ताली बजाउन। मेरो वचन पाउनेको लागि के हो, जीवन हो। आमेन। यहाँनिर भन्दैन तैँले चाहिँ संसारको प्रत्येक थोक पाएर चाहिँ तेरो जीवन हो भनेर प्रभुको वचनले त्यो भन्दैन। तर मेरो वचन चाहिँ तिमीले हृदयमा पाउनको निम्ति चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थता हो। सबैले भनौँ स्वस्थता। तपाईँलाई म भनौँ, आउने दिनमा तपाईँको जीवनको स्वस्थता तपाईँ चाहनुहुन्छ भने त्यो वचनमा तपाईँ एकदम धेरै लगानी गर्नुहोस्, त्यो वचनलाई एकदम धेरै तपाईँले हृदयमा स्ट्रक गर्नुहोस्। यो समय प्रिपेरेसनको समय हो, स्ट्रक गर्नुहोस्। तपाईँको काम छुट्टी छ, तपाईँले परमेश्वरको वचनलाई तपाईँले धेरैभन्दा धेरै तपाईँले आफ्नो हृदयमा राख्नुहोस्, स्ट्रक गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई आउने दिनको लागि धेरै ठुलो काम गर्छ, धेरै ठुलो काम गर्छ। अनि त्यही भएर प्रभु येशूले भन्नुहुन्छ, आउने दिनमा चाहिँ के छ भन्दाखेरि नि धेरै ठुल्ठुलो दिनहरू आउँदैछ, यस्तो यस्तो महामारी अनि कालहरू आउँदैछ। तर त्यसमा जिउनको लागि चाहिँ प्रभु येशू आफै त्यो देखाउनुहुन्छ। त्यो चाहिँ के हो, मानिस जातीय रोटीले मात्रै होइन तर ख्रीष्टको वचनले बाँच्दछ। आमेन, हालेलुया। सो त्यो भएको कारणले म तपाईँलाई उत्साह गर्न चाहन्छु। यो समय हो प्रभुको वचनलाई हृदयमा राख्ने समय आएको छ। त्यही भएर प्रभुको वचनले के भन्छ, मेरो व्यवस्थालाई ध्यानसित राख, मेरो व्यवस्थालाई तिमीहरूले मनन गरिरह, दिनरात मेहनत गरिराख, मनन गरिराख। अनि त्यो बोट चाहिँ के हो त, खोलामा रोपिएको, खोलाको किनारमा रोपिएको बोट चाहिँ हुनेछ। त्यसको पात कहिले पनि ओइलाउँदैन, तर त्यसले चाहिँ ऋतुमा फल दिन्छ भन्छ। आमेन। त्यो चाहिँ के हो, परमेश्वरको वचनलाई हामीले सोचिबस्नु पर्यो, परमेश्वरको वचनलाई हामीले मनन गरिबस्नु पर्यो। तब तपाईँलाई थाहा छ, तपाईँको जीवनमा खाने कुरो नहोला, तपाईँको जीवनमा केही पनि छैन, तर पनि जब वचन आउँछ नि तब त्यतिखेर तपाईँ विश्वासमा जिउनुहुन्छ। प्रभुको दासहरू नि उसमा नभए तापनि तर उनीहरू विश्वासबाट जिएको कारणले गर्दाखेरि उनीहरूले त्यो टाढोको कुरो देखेर पनि उनीहरू बाँचेको छ। आमेन, हालेलुया।